कसैको धन्दा नै हुन्छ खेती के भने कसैको धान उमार्ने हुन्छ कसैको मकै रोप्ने हुन्छ कसैको मुद्दा हाल्ने चार वर्ष अगाडि भनेको छु जति पनि वृद्ध बाबामा हुनुहुन्छ यहाँ उहाँहरूको स्वास्थ्य ठिक राख्नु होला औषधि मुलो टाइममा खानु होला चिल्लो पिरो नखानु होला तपाईँ स्वस्थ हुँदै तपाईँको आँखाले यो देश बनेको दृश्य हेर्न बाँकी छ तपाईँले चुनेको नयाँ युगको नेता छानेको आफ्नै आँखाले हेर्न बाँकी छ आफ्नो स्वास्थ्य ठिक राख्नुहोस् बुवा प्रेसर जचाउनुहोस् सुगर जचाउनुहोस् डाक्टरलाई भेट्नुहोस् चाहिन्छ भने हामीलाई भन्नुहोस् हामी पठाइदिन्छौँ घर घरमा नर्स जसरी हामीले चितवनमा सुरु गरेका छौँ आफ्नो स्वास्थ्य सही राख्नु होला बुवा 80, 90, 100 कति वर्ष पुग्नुभयो थाहा छैन तपाईँ बाँच्नुपर्छ र तपाईँले हेर्नुपर्छ यही जीवनमा यो देश परिवर्तनको बाटोमा लम्बिएको तपाईँले हेर्नुपर्नेछ स्वास्थ्य सही राख्नु होला तपाईँ सबैको सुस्वास्थ्यको कामना गर्दछु खेती नै मुद्दा हाल्ने पेसा के मुद्दा हाल्ने व्यवसाय के मुद्दा हाल्ने मुद्दा मात्र हाल्ने हिँड्ने अनि एउटा मुद्दा झुन्डिरहेको हुन्छ कहाँ कतिखेर के मिलाउनु पर्ने हुन्छ त्यही मुद्दाले मान्छे लखेट्यो सबैको टाउकोमा तरवार राख्यो अनि सबै यो देशलाई बेचितीको चाङमा अडाइराख्यो आफ्नो स्वार्थ सिद्ध गर्यो वर्षौंदेखि यही चलेको छ भट्टीको बिल तिरेर उठ्ने उम्मेद्वारको पक्षमा आजीवन खडा हुन सक्दिन चाहे त्यो मेरो आफ्नै उम्मेद्वार किन नहोस् चाहे मेरो आफ्नै पार्टीको मान्छे किन नहोस् त्यो सम्भव छैन हामी त्यसो गर्न सक्दैनौँ तर होइन मुलुकका लागि आवश्यक मान्छे जुनसुकै पार्टीमा छ हामीलाई यो यात्राका लागि चाहिन्छ भने आउनुहोस् तपाईँ हिजो हँसिया हथौडा चलाउनुहुन्थ्यो कि रुखको छारीमा बस्नुहुन्थ्यो कि हाम ताप्नुहुन्थ्यो जे गर्नुभए तापनि यो घन्टी तपाईँका लागि तयार पारेर राखेको छु आउनुहोस् चुनाव लड्नुहोस् जनताको मन जित्नुहोस् मत जित्नुहोस् जनताका लागि काम गर्नुहोस् फेरि काम गर्न सक्नु भएन भने संसद भए पनि सांसद भए पनि तपाईँलाई हामी फेरि बाहिर निकाल्न सक्छौँ किनकि एउटा युग पर्खेर नेपाली जनताले आशा र भरोसाका साथ हामीलाई हेरेका छन् कसैलाई धोका दिने अधिकार छैन जो कोहीले धोका दिन्छ उसलाई हामी ढोकाबाट बाहिर निकाल्न तयार भएर बसेका छौँ एउटा व्यक्ति बनाउनका लागि छेडिएको अभियान होइन एउटा पार्टी बनाउनका लागि हिँडेका मान्छेहरू हामी होइनौँ मुलुकलाई एउटा परिवर्तनमा लिएर जानको निमित्त र क्षमतावान मान्छेहरूलाई जोडेर लिएर जाने अभियानमा हामी जोडिएका हौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चुनावका बेलामा केही जमघट गर्न पाएँ आफ्नो उम्मेद्वार तपाईँ समक्ष राख्ने छोटो अवसर पाएँ त्यतिखेर त समय थिएन बेलै भएन को चिन्नै पाइएन कस्तो चिन्नै पाइएन घन्टीबारे बुझ्नै पाइएन भन्ने तपाईँलाई लागेको थियो होला तैपनि थोरै बिउका रूपमा अभियानमा जोडिनुपर्छ होला भन्ने तपाईँलाई लागेको छ भने आउनुहोस् केही बेरपछि बन्द सत्र सुरु हुन्छ भेला सुरु हुन्छ यो भेलाले चयन गर्छ म काठमाडौँबाट यहाँको सभापति उपसभापति को भनेर खल्तीमा नाम बोकेर आएकै छैन मलाई थाहा पनि छैन न हाम्रा कुनै पनि नेतालाई थाहा छ कसैलाई पनि थाहा छैन बस यही भेलाले तय गरोस् यही चौरले तय गरोस् तपाईँहरूले नै तय गर्नुहोस् छान्नुहोस् कसलाई छान्न चाहनुहुन्छ हाम्रो पार्टीको पदाधिकारी यहाँको नगरको तपाईँको हातमा सुम्पिन्छौँ र हामी यसै गरी पार्टी निर्माण गरिरहेका छौँ यसै गरी यो अभियानमा जोडिएर यसलाई टुङ्गोमा पुर्याउने आँट र साहस बोकेर हामी यो यात्रामा हिँडेका छौँ मैले यहाँको सम्भावनाका बारेमा कुरा गर्नुपर्ने नै छैन त्यस्ता सम्भावनाका कुरा धेरैले भन्नुभएको छ यो मञ्चमा उभिएर धेरैले गोर्खालाई यो बनाइदिन्छु ऊ बनाइदिन्छु भनेर धेरैले भनेका छन् म त्यो भाषणहरूमा थप भाषण थप्नको लागि आएको होइन म त्यति यति मात्र याचना गर्न यति मात्र माग्न यहाँहरू समक्ष आएको हुँ कि सही र सबल नेतृत्व हुने बित्तिकै त्यो ठाउँको विकास हुन्छ त्यसैले सही नेतृत्व चयन गर्नका लागि अब ढिला नगर्नु होला तपाईँले पुराना राजनीतिक दलहरूलाई हेरिसक्नु भएको छ तपाईँ निष्ठावान हुनुहुन्छ होला तपाईँ क्रियाशील तपाईँ सक्रिय सदस्य तर तपाईँको सदस्यताको बुई चढेर अर्कोले सुन तस्करी गरेर खायो अर्कोले यो देशका जनतालाई नक्कली भुटानी बनाएर खायो कि तिनैलाई अझै पनि भोट दिएर तिनलाई अझ बढी तस्कर बनाउन मद्दत गर्नुहुन्छ कि देश छोड्नेहरूको लस्करलाई रोक्नका लागि मद्दत गर्नुहुन्छ त्यो जिम्मा तपाईँको हातमा छोड्नुहुन्छ त्यसैले यहाँ धेरै भूपु सुरक्षाकर्मीहरू पनि भूपुजीहरू पनि हुनुहुन्छ गोर्खामा अझ धेरै हुनुहुन्छ एक्चुली एउटा भनाइ के छ भने हुन त उहाँहरू रिटायर्ड भइसक्नु भएको छ होला सोल्जर इज नेभर रिटायर्ड भनिन्छ एउटा सिपाही कहिले पनि रिटायर्ड हुँदैन सेवाबाट रिटायर्ड हुनुभयो होला अब राजनीतिमा तपाईँको युग सुरु भएको छ सम्पूर्ण भूपुजीहरू जो आउनुभएको छ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु आउनुहोस् अब अर्को एउटा लडाइँमा लागौँ जुन लडाइँमा कोही घाइते हुनु पर्दैन कसैलाई चोट लाग्ने छैन एउटा व्यथित विरुद्धको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ कयौँ भूको साथीहरू कोही यही देशका लागि लड्नुभयो होला कोही विदेशका लागि लड्नुभयो होला छिमेकी देशका लागि लड्नुभयो होला आउनुहोस् म आफ्नै देशभित्रको व्यथितका विरुद्ध लडौँ
भ्रष्टाचारका विरुद्ध लडौ कुसंस्कारका विरुद्ध लडौ र 84 सालसम्म सक्रिय भएर लडौ यति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो टन्टलापुर घाममा हाम्रा कुराहरू सुन्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईको र मेरो भेट निरन्तर भइरहनेछ हाम्रा पार्टीका साथीहरू निरन्तर आइ नै रहनु हुनेछ र तपाईहरूसँग भेटघाट हुने नै छ हुने नै छ त्यतिखेर पनि म तपाईलाई यिनै कुराहरू सम्झाउने कोसिस गर्नेछु म तपाईको घरमा ढकढक्याउँदै घण्टी बजाउँदै फेरि पनि आउँ अब त यो देश बचाउनुस् अब त गोरखा बचाउनुस् अब त समय छ बीचमा कयौं हाम्रा मतदाताहरूलाई हामीले विदेश पठाउनु पर्ने दृश्य टुलटुलो हेर्नु पर्ने छ मलाई थाहा छ प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश छोड्नेहरूको लड्को लागेको छ मानिसहरू यसरी यो देश छोडिरहेका छन् मानौ यहाँ युद्ध भइरहेको छ युद्धग्रस्त देशहरूबाट कतिखेर भागौं भनेर जसरी मान्छेहरू लाइनबद्ध भएर तछाडमा छाड गरिरहेका छन् नि हो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य त्यस्तै छ यो देशमा कुनै युद्ध भइरहेको छ तर पनि मान्छेहरू भागेको दृश्य त्यस्तो छ थाहा छैन 84 सालसम्म हामीले हाम्रो कति मतदातालाई गुमाउनु पर्ने होला तर हामीले सुरुवाती दिनदेखि विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो भविष्य छान्न पाउनुपर्छ मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाउँदै आएका छौँ र त्यो आवाज अब चाँडै नै संसदमा विधेयकका रूपमा आउँदैछ भन्ने हामीले थाहा पाएका छौँ त्यसमा जोरदार उभिनका लागि म अनुरोध गर्न चाहन्छु देशले राम्रा नीति निर्माता पायो भने यो देश स्वर्ग बन्न सक्छ कृषिको सम्भावना पर्यटनको सम्भावना औद्योगिक नगरीको सम्भावना शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा जनतालाई दिन सक्ने सेवाका सम्भावना अथाह सम्भावना यो देशमा छन् मात्र क्षमतावान मान्छेहरूलाई हामी राजनीतिमा लिएर जान चाहन्छौँ यो होइन कि राजनीतिमा गएर जित्न पाएको छैन एउटा जनप्रतिनिधि हुन पाएको छैन भाइ भतिजाका नाममा कम्पनी खोलेर एक्सकाभेटर किन्ने टुच्च टुच्च खन्ने ठेक्का पट्टा पार्ने पहाड फोड्ने ठेक्का पार्ने मन्दिर बनाउने यो बनाउने त्यो बनाउने भवन बनाउने गेट बनाउने ठेक्का पट्टा पार्ने आफन्तहरूलाई पोस्ने गुन्डाहरूलाई चाहिँ कमिसन दिने अनि त्यसै गरी पार्टी चलाउने नीतिले देश बन्दैन क्षमतावान मान्छे यो देशका लागि काम लाग्ने मान्छे छान्ने जिम्मा अब तपाईँलाई हामी सुम्पिँदैछौँ गोर्खामा कस्ता मान्छे चाहिन्छ भन्ने कुरा तपाईँले निर्णय गर्ने हो केन्द्रमा बसेर कुनै नेताले निर्णय गर्ने होइन गोर्खालाई माया गर्ने मान्छे तयार पारेर राख्नुहोस् कि साथीलाई घन्टी चुनाव चिन्ह दिन हामी तयार छौँ तपाईँले भोट दिएको प्रारम्भिक निर्वाचन मार्फत तपाईँले जसलाई छान्नुभयो हाम्रो पार्टीको उम्मेद्वार उही हुन्छ पैसाको ब्रिफकेस बोकेर नेता किन्न हिँडेको मान्छेलाई हामी हाम्रो पार्टीको ढोकाभित्र कहिले पनि छेड्न दिँदैनौँ तर देश बनाउने र गोर्खा बनाउने सपना बोकेको मान्छे छ भने भन्नुहोस् हामी उसलाई घरमै गएर स्वागत गर्न तयार भएर बसेका छौँ भेटी भन्नका लागि आज गोर्खा आएको छु यस पछाडि बन्द सत्र सुरु हुन्छ यहाँ उपस्थित हुनुभएका कयौँ साथीहरू त के भए हात काटिदिन्छु भनेर तपाईँले भन्नुभयो भने देश यस्तै रहिरहन्छ र कुनै दिन आज त छोराहरूले भनेका छैनन् होला कुरु कुरु आँखाबाट आँसु झार्दै देश छोडेर गए होलान् कुनै दिन भन्ने छन् बा कस्तो पार्टीलाई भोट हाल्नुभयो जिन्दगीभरि र मैले देश छोडेर जानु पऱ्यो भनेर छोरा नातिले तपाईँलाई भन्ने छन् त्यतिखेर तपाईँले के भन्नु होला अथवा तपाईँलाई सोध्लान् एउटा पुस्ताले कि तपाईँले कुन दललाई भोट हाल्नुहुन्थ्यो भोट तपाईँको जीवनमा जीवनभर तपाईँले कसलाई भोट हाल्नु भनेर तपाईँले सोद्धा गर्व नै छाती ठुलो पारेर मैले फलानु नेतालाई भोट हालेको हो नि बाबु फलानु पार्टीलाई भोट हालेको हो नि बाबु भन्न सक्ने कोही नेता र कोही पार्टी छ गर्वले भन्न सक्नुहुन्छ कि मेरो छोरालाई मैले भोट हालेको यो नेता जस्तो बनाउँछु मेरो सपना यो छ कि यो नेता जसलाई मैले जिन्दगीभरि भोट हालेँ मेरो छोरो मेरो नातिनी यो नेता जस्तो बन्छ मेरो सपना यो नेता हो छ कोही तपाईँको त्यस्तो सपनाको नेता जसलाई भोट हालेर तपाईँले यो देशलाई आजसम्म ल्याउनु भयो छ भने भन्नुहोस् हामी हाम्रो पार्टीलाई तपाईँले भनेकै नेताको आँगनमा लिएर जान तयार छौँ छैन भने नयाँ नेता छानौँ नयाँ मान्छे छानौँ नयाँ मान्छेलाई एकपटक विश्वास गरौँ यो देशको भाग्य बदल्ने क्षमता हाम्रो एउटा भोटमा छ चार वर्ष अगाडि भनेको छु ढिलो बढ्न भन्नु क्रान्ति भन्ने शब्दमा कयौँ आमाहरूले आफ्नो काख रित्याउनु भएको छ कयौँ दिदीबहिनीहरूको सिउँदो बुझिएको छ कयौँ छोराछोरीहरू टुरा भएका छन् बा आमाहरू निसन्तान हुनु परेको छ घरबारहरू रित्तिएका छन् आज पनि देशका कैयौँ कान्लाहरूमा रगतका टाटाहरू अझै पनि हालै छन् होला क्रान्ति त्यति भयावह र डरलाग्दो थियो तर त्यसले परिणाम दिन सकेको भए आम नेपाली जनतामा खुसी दिन सकेको भए नेपालमै भविष्य खोज्न सक्ने उद्योग कल कारखानाहरू खुलेको भए बाटाघाटाहरू बनेको भए औद्योगिक नगरहरू बनेको भए शिक्षामा गुणस्तर भएको भए अस्पतालमा उपचार गर्न पाएको भए वा भन्न सकिन्थ्यो गर्व अवस्था सृजना गर्न पाएका छन् आज जनताको मत लिएर
जनताको बलिदानी लिएर राजनीतिमा यो देश परिवर्तन गरेर आउँछु भन्नेहरू र तिनका सन्तान आज डुङ डुङ टिकनाएका छन्। देशको परिवर्तनका लागि जेल गएका नेताका छोराछोरीहरू सुशासन हुने भने फेरि जेल जान्छन्। बाबुआमा देश परिवर्तन गर्नका लागि यिनीहरू तस्करका नाइके भनेर जेल जान्छन्। आज त्यो अवस्था सिर्जना भएको छ। यस्तो बीचमा आउनुहोस् क्रान्ति गरौँ, आउनुहोस् परिवर्तन गरौँ भनेर कसरी भन्ने होला। तर पनि भन्ने आँट र साहस बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आएको छ। म गोर्खामा उभिएको छु, आउनुहोस्। अब त्यस्तो क्रान्ति सबैले छोडिसक्दा पनि तपाईँ आफ्नो चुन्न नछोड्नु होला है, नछोड्नु होला। किनकि यति गरिब भएर हामीलाई पुगेको छ र यति दुःख पाएर पुगेको छ र यो बाटो नबनेर के भएको छ र हामीलाई। कुनै पनि देश आज विकसित देश भएको छ भने त्यहाँ कसैले जादुको छडी चलाएको छैन। त्यहाँका जनताले विवेक प्रयोग गरेका छन्। भ्रष्ट मान्छेलाई मरि काटे पनि भोट हालेका छैनन्। अनि मात्र त्यो देश बनेको छ। आज त्यो देश उदाहरण दिन्छौँ हामी। फलानु देश यति वर्षमा यति पुग्यो कि त्यो देशका मान्छेले पनि मेरो त बाले बनाएको पार्टी, मेरा बाजेले बनाएको पार्टी, म त यसमा भोट नहाली ज्यान गए पनि हुन्न, हिजो मुठी बटारेर ल्याएको पार्टी भनेर बसेका भए आज त्यो देश हरितन्नम देशको लिस्टमा पर्थ्यो। त्यहाँका मान्छे पनि गरिब नागरिक हुन्थे। तर उनीहरूले त्यसो भनेनन्। उनीहरूले कहिले पनि त्यसो भनेनन्। उनीहरूले नेता छानी छानी भोट हाल्न सक्ने जनता भन्न चाहे, दास भन्न चाहेनन्। कहिले पनि दास भनेनन्, जनता भने, शक्तिशाली भने। तर हामीले हाम्रो शक्ति लगेर उनीहरूलाई बुझाइदियौँ र आज नयाँ आएका दल्लाभरू उनले अराएका भरमा हामीलाई गाली गर्नुहुन्छ। तपाईँहरू कतिपय हुनुहुन्छ, यहाँ हुनुहुन्छ भनेर थाहा हुनु छैन र कहीँ न कहीँ बसेर आफ्नो दलको नेताले अराएको छ भने दिवालालाई गाली गर है, यो सोनी मोहनले भनेको त छैन, नभने नि भने जस्तो गरिदियो भनेर भन्न लगाएको छ। हस् हजुर भनेर तपाईँ सोनी मोहनलाई गाली गरिरहनु भएको छ, जसको सल्लाहको आवश्यकता यो विश्वका 36 देशलाई परेको छ। संसारका अर्थतन्त्रहरूले आफूलाई आवश्यकता पर्दा बोलाउने डाक्टर सोनी मोहनले संसारको कुनै पनि कुनामा बसेर भनेको जिन्दगी बाँच्न सक्ने मान्छे होइन, आफ्नै देशमा केही गर्छु भनेर आएको छ। उनलाई खेदेका छन्। कसपाले खेदेका छन्? के पनि नगर्नेहरूले केही गर्छु भन्नेहरूलाई खेदेर बसेका छन्, गाली गरेर बसेका छन्। पार्टीको दास भनेर हामी होमा हो लगाएका छौँ, हामीले सुनेका छैनौँ। सोनी मोहनले कहाँ कहिले भने कि सेनाको संख्या घटाउनुपर्छ भनेर कहीँ कहिले पनि भनेका छैनन्। भनेको कुरालाई नभनेको कुरालाई तोडमोड गरेर भनेको कसले हो म तपाईँलाई सुनाउँछु आज, ल खोज्नुहोस् कसले भनेको थियो। नेकपा एमालेका एकजना प्रदेश सभा एकजना राष्ट्रिय सभा सांसदले भन्नुभएको थियो स्पष्ट रूपमा, एमालेको नेताले भन्नुभएकै हो। नेपाली काङ्ग्रेसका एक नेताले भन्नुभएकै हो घटाउनुपर्छ यो टुनिखलमा घोडी जात्रा मात्र गर्ने हो भन्नुभएकै हो। सोनी मोहनले भन्नुभएको होइन। बरु त्यसै दिन मैले त्यो भरि संसदमा भनेको थिएँ, नेपाली सेनाका प्रधान सेनापतिको वरियता क्रमलाई जिस्काउने काम भएको छ, त्यो वरियता क्रमलाई कुनै पालिकाको मेयरभन्दा पनि तल राख्ने काम भएको छ, खबरदार नेपाली सेनाको गरिमामाथि खेल्ने काम नगरियोस्, सम्मान र कमी नल्याओस् भनेर मैले त्यसै दिन बोलेको थिएँ। त्यो त कसैले पनि खोज्दैन, किनकि त्यो भनियो भने त गाली गर्न पाइँदैन। यो घाम जुन रञ्जेलसम्म सोनी मोहनलाई भनिरहने छन् यसले सेनाको साइज घटाउनुपर्छ भने कि भन्यो भने कि भन्यो, कहाँ भन्यो, बोलेको त्यही छ, भनेको केही छ, कान यिनै हुन् आँखा यिनै हुन्। म आज यहीँ बसेर फेरि पनि भन्न चाहन्छु, किनकि नेपाली सेनाको गौरवको प्रारम्भ भएको यो ठाउँमा उभिएर म फेरि पनि स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसका नेताहरूलाई पारो बनाएर तगारो बनाएर भ्रम सृजना गर्न सकियो भने, यिनीहरूलाई तान्न सकियो भने हामीले केही गर्न सक्छौँ। नत्र त हाम्रो चाहिँ गयो दिन भन्ने सोचेर होला सातो गएर अब भ्रमको खेती गर्नतिर लागेका छन्। जनतालाई भ्रममा पारेर अब यिनीहरूले जनताको भ्रम चिर्ने भयो भन्ने कुरा बुझेपछि चुनावसम्ममा त खासै के ल्याउला र यसले कस्तै भयो, एउटा चितवनबाट जित्ला नत्र नजित्ला भनेका थिए, 21 सिट ल्यायो, उपनिर्वाचनमा त कानको जाली फुट्ने गरी घन्टी बज्यो, अब त सातो गयो, अब गर्ने के भयो नभनेका कुराहरू भन्ने अनेक लगाइदिने र जनतामा भ्रम सृजना गर्ने काम हुन्छ। त्यसकारणले ती कुराहरूलाई स्पष्ट पार्ने केही अवसरहरू हामीलाई मिल्छन्। कस्तो अचम्म, केही गर्छु भनेर आफ्नो पेसा व्यवसाय सब छोडेर देश र जनताको लागि जीवन समर्पित गर्छु भनेर हिँड्दाखेरि पनि बोलेको नबोलेका कुरा भन्दैलान् कि भन्ने डराउनु पर्ने क्याउने भएर इमान्दार भएर भएका सबै चिज छोडेर यो मैदानमा होमिन्छौँ, एउटा योद्धा बनेर होमिन्छौँ, तर
कुनै आन्दोलन गरेर देशको सम्पत्ति तोडफोड गर्दैनौं, कसैको शरीरबाट रगतको एउटा थोपो पनि नचुहाउने गरी त्यसको आन्दोलन छेड्छौं, हामी त्यसको अभियान छेड्छौं, मतपत्रका माध्यमबाट भएकै व्यवस्थाभित्र बसेर हामी काम गर्छौं, प्रमाणित गर्छौं भनेर हामी केही साथीहरू कम्मर कसेर शिरमा कफन बाँधेर निस्क्यौं। धेरैले भने ए अबे भाइ एउटा जित्ला एउटा सिट जित्ला, थोरै मत ल्याउला, एक दुई लाख मत ल्याउला, त्यही त उनी नेपालमा यत्रो ठुलो राजनीतिक दलका नेता छन्, यत्रा कार्यकर्ता छन्, यत्रो पहाड छ, यत्रा भातृ संगठन छन्, वर्षौंदेखि रुखैमा छाप हालेका, हँसी हदौडामै छाप हालेका, सूर्यमै छाप हालेका मान्छेहरू छन्, कहाँ हाल्छन् त त्यो घन्टीमा यसो हाले जस्तो गर्लान्, खान्छन् अलिअलि त्यो फेसबुकीहरूले, अलि यसो गर्लान्, विदेशतिर भएकाहरूले लाइकसम्म गर्लान्, कहाँ दिन्छन् त भनेर भनेका थिए, उडाएका थिए। आज टाउको मात्र होइन, बुद्धि र विवेक र आफ्नो कार्यक्षमताले इमान्दार भएर कसैले हेरोस् र भनोस्, नेपालको संसदको गरिमा कसैले बढाइरहेको छ भने 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सपुत सुपुत्र सुपुत्रीहरूले बढाइरहेका छन्। केवल चुनाव जितेर गएका टाउकाधारी मात्र होइनन्, देशलाई माया गर्ने मान्छेहरू, विषय विज्ञता छ, के बोल्ने थाहा छ, के नबोल्ने थाहा छ, के भन्ने थाहा छ, के नभन्ने थाहा छ, कसरी भ्रष्टाचारीहरूको कानमा घण्टी बजाउँदै ढ्याङ्गो समेत बजाउने भन्ने उनीहरूलाई थाहा छ, देशको बेथिति विसङ्गतिहरूलाई कानेर किलकिलेमा समाउने एक एक थाहा पाएका होनहार युवा क्षमतावान योग्य मानिसहरू नेपालको संसदमा आज गर्जिरहेका छन्। 21 जना मात्र छन्, त्यसलाई बढाउनुपर्छ। अब चुनावका बेलासम्ममा तपाईँहरूलाई कति मैले अडाउन सक्छु मलाई थाहा छैन, आज यो चौर हरिएको पनि छैन, स्पष्ट मैले भन्नुपर्दछ। समय नै होला, शनिबारले होला, कयौँ दिदीबहिनीहरू त दर खाने कार्यक्रममा मजाले नाच्दै रहनु भएको छ, त्यो नाच्ने गीतका त्यो नाचमा पनि घन्टी टिनी टिनी बजिरहेछ, त्यो पनि मलाई थाहा छ। आजभोलिको तिजको गीतको एउटा गीत त घन्टी टिनी टिनी पनि भएको छ, जहाँबाट पनि हामीलाई सघाइरहनु भएको छ, मलाई थाहा छ। एउटै मात्र डर, थाहा त मलाई गत चिन्ह चुनावमा पनि थियो, हाम्रा उम्मेदवार जब यहाँ आउनुभयो यतिखेर पनि थाहा थियो, तर हामीले विजय हासिल गर्न त सकेनौँ। अझै पनि जुन दललाई छोड्दै छोड्दिनँ म त भन्नुभएको छ, त्यो दल तपाईँ छोड्दै छोड्दिनु भन्छ भन्नुहुन्छ, अह ज्यानै छोड्दिनँ, बाको दल, बाजेको दल, म जन्मैदेखि भोट हालेको दल म छोड्दिनँ, किन छोड्नु, नयाँ आउँदैमा छोड्नुहुन्छ र आफ्नो दल भन्नुहुन्छ, तपाईँले छोड्दै छोड्दिनँ भने दलका नेताहरू जेलमा सडिरहेका छन्, नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अभियोगमा सडेका छन्, देशलाई भ्रष्टाचारको खानी बनाएर बसेका छन्। तपाईँ भन्नुहुन्छ म मेरो दल छोड्दिन, तपाईँ भन्नुहुन्छ मेरो वर्ष मेरो बाले मेरो बाजेले रोपेको दल हो म छोड्दिनँ भन्नुहुन्छ, तर तपाईँको मतको दुरुपयोग गर्दै उनीहरू त्यो देशलाई सुन तस्करीको एउटा अखडा बनाइरहेका छन्, देशमा क्विन्टलका क्विन्टल सुनको व्यापार गरेर बसिरहेका छन्। तपाईँले दिएको मतले म छोड्दिनँ भनेर तपाईँ भन्नुहुन्छ, नछोड्नुहोस्। फरक यति त हो नि, उनका छोराछोरी हाँस्नु आउँदा उपचार गर्न विदेशमा जान्छन्, पैसा विदेशीले दिन्छ, तपाईँका छोराछोरीहरू तपाईँलाई पाल्नको निमित्त र आन्फा उनका छोराछोरी पढाउनको निमित्त पसिना बगाउन खाडीमा जान्छ, किन छोड्नुहुन्छ र तपाईँ नछोड्नुहोस्, किन छोडो पढाएर मात्र भएन, छोराछोरी विदेश पठाएर मात्र कहाँ पुग्छ र तपाईँ हामीलाई, नाति नातिना पठाउनु परेन, अब नछोड्नुहोस्। अर्थतन्त्रका सबै सूचकहरूले देश लगभग काटपल्टी